मायाका रङहरूमा अभिनेता पल शाहसँगै अब उर्गेङ दोङ र नोगेन लिम्बू पनि जोडिएका छन् मायाको रङहरूको चर्चा यति बेला सामाजिक सञ्जालमा चर्किरहेको बेला अब गायक गायिकाको पनि फाइनल हुन लागेको छ चलचित्रमा गायक उर्गेङ दोङ र गायक नोगेल लिम्बूले पनि अब सहकार्य गर्ने भएका छन् यो चलचित्रको चर्चा सामाजिक सञ्जालमा यति बेला निकै ठुलो रूपमा भइरहेको छ गायिकाको पनि फाइनल भएको छैन नेपाल भारत र सिक्किममा चलचित्रको छायाङ्कन गर्ने बताएका छन् भने यो चलचित्रमा सम्मिश्रण कलाकारको र यसमा सम्पादन अर्थात् सम्पूर्ण युनिटको सम्मिश्रणमा काम हुने भएको छ बहुप्रतीक्षामा रहेको चलचित्र चलचित्रमाएका रङहरूको गर चर्चा गर्नेछौँ नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा पछिल्लो समय दर्शकले रोजेको नयाँ चलचित्र माया रङहरूको चर्चा सामाजिक सञ्जालमा निकै चुलिरहेको छ सम्भवत यो चलचित्र अभिनेता पल शाह जोडिएसँगै चलचित्रको चर्चा सामाजिक सञ्जालमा एक्कासी चुलिएको हो अब यो चलचित्रमा गायक उर्गेङ दोङ र गायक नोगेन लिम्बुले पनि आवाज दिने भएका छन् पल शाहले काम गर्न लागेको यो चलचित्रको सामाजिक सञ्जालमा केही समय दिने चर्चा भइरहेको बेला उर्गेङ र नोगेनको प्रवेशले पनि अझ धेरै चुलिएको हो चर्चित गायक उर्गेङ दोङको लागि यो सुवर्ण अवसर उनी सिने क्षेत्रमा अब गायनको रूपमा प्रवेश गर्दैछन् भने नोगेन लिम्बुलाई पनि सुवर्ण अवसर उनी पछिल्लो समयका भोइस अफ नेपाल सिजन फाइभको प्रतिस्पर्धामा हुमेका थर्ड रनरअप बन्न सफल गायक हुन् उनले अब सिने क्षेत्रमा पाइला चाल्दैछन् त्यो पनि अन्तर्राष्ट्रिय व्यापार गर्न लागेको चलचित्र माया रङहरूमा उनको काम गराइले अब उनको चर्चा थप चुलिने देखिएको छ चलचित्र सफल बने यो चलचित्रको सम्पूर्ण युनिट साथै कलाकारको भविष्य निकै उज्जवल र उनीहरूको व्यस्तता निकै बढ्ने निश्चित देखिएको छ चलचित्र भने फ्लोरमा जान सकेका छैनन् अब चाँडैले फ्लोरमा जाने बताएका छन् तर जे होस् चलचित्रमा आएका रङहरूको चर्चा यति बेला सामाजिक सञ्जालमा निकै चुलिरहेको छ तपाई गायक हुर्गेङ दोङ र गायक नोगे लिम्बुङको फ्यान हुनुहुन्छ र नायक पल्साको फ्यान हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गर्न पनि नबिर्नुहोला र नयाँ जानकारीको लागि र पल्साको अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला हामी यस्तै भिडियोको साथ फेरि पनि आउनेछौँ अहिलेको लागि यो भिड्युबबाट चाहन्छु नमस्कार